वाट्सएप होइन भर्खर उठेको म यो कभर पनि मिलाएको छुइनँ आएर चाहिँ अब चिनेर जाने प्लानको दाइले कल गर्नु गरेर राति सुतिरहेको बेलामै हिजोदेखि कल गर्दै हुँदो रहेछ म सुतिसकेको थिएँ अनि अहिले बिहान उठेर हेरेँ अनि गेटिङ रेडी विथ माई स्कुटी हेलमेट रेडी छ अब म त्यहीँ गएपछि तपाईँहरूसँग बोल्छु नि दाइकोमा आइसक्यो होइन दाइ तपाईँ नै होइन प्लान बनाउने अनि ढिलो गर्ने तपाईँ नै हो भाइ त ब्लगर ठाउँ ठाउँमा हाल्नुपर्छ दाइ ठाउँ ठाउँ हुन्छ खोइ कहाँ जानुभयो कहाँ हिँड्नुभएको भाइले ब्लगमा हाल्दैन के चाहिँ हुन्छ हेलमेट तल डग लभर छिटो न निकाल न निकालेर दाइ निक्लिन आँट्नु भएन त दाइ निक्लिनु न 470 को भाइ यो भाइ पनि मलाई दामी लाग्छ 470 4 लाख कस्तो पावरको छ त हिँड अगाडि जानु जानु के त लाइसेन्स सबै चेक गर्ने लाइसेन्स छ होइन दाइ त्यसो भइगयो त नि दाइ अगाडि जानुहुन्छ हामी पछाडि आउँछौँ एकछिन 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 बिस्तारै बिस्तारै माथि चाहिँ दाइ हल्का बिस्तारै लाग्नु है तपाईँको मोबाइल छ नि फेरि ब्लगमा बनाउ न ब्लग हामीलाई कामै छ मलाई काम छ नि त तपाईँलाई छैन हो त दाइ नटफोर्ड आउनु न हौ यसो डबल कुदाउनु हुँदैन त अगाडि अगाडि जानु अगाडि जानु अगाडि जानु कुदाउनु हुँदैन त्यो चिने डाँडा जानु बाटो केही छ त्यो अस्ति छ नि ओसोदेखि तल पुल छ नि पुलदेखि चढ्ने क्या उता ओसोदेखि चाहिँ बाटो ओभर त्यो त झुलुङ्गे पुलदेखि होइन ओसोदेखि चाहिँ बाटो ओभर छ यतादेखि चढ्ने क्या यतादेखि चाहिँ ठिक्कको उकालो छ ढुङ्गा चाहिँ छ तर ठिक्कको उकालो उतादेखि चाहिँ ठाडो उकालो हाम्रो देशका लाउरेहरू देशका होइन बाहिर जाने लाउरेहरू दाइलाई चाहिँ फेरि यहीँबाट ल्याउनु पर्ने ट्राफिक पो बसेको हुन्छ त है अगाडि जानु त अगाडि जानु न अगाडि जानु यता सदरहरूको बाबालाई बोलाउनु पाइँदैन नि त्यही त भन्नु चिया पो हान्छ फेरि कता गएको यार काम छैन कस्तो कुदाएको छ नसुनिकन त्यो त बुझेँ कि र पनि यो चाहिँ 0 पोइन्टै दाइ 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 सुनिँदैन हौ त्यो पनि दुई लाइन होइन दाइ कुन बाटो भनेको कुन बाटो भन्नुभयो तपाईँ चाहिँ पल्लोपट्टि गयो यहाँ तल झर्नु न पुल छ नि बाटो पुलबाट होइन हौ यहाँ तल्लो बाटो चाहिँ झर्नु न बनाइसकेको छैन पुल अब बनिन्छ नेपालको गति दाइ गाइस आधी पुल बन्ने आधी पुल छैन जोगाउनै गाह्रो लाग्छ भाइलाई बाइकमा राख म त्यहाँ आउँछु बाइकमा अया होइन हौ स्कुटीले तान्न गाह्रो पर्छ नि त यो चाहिँ मेरो स्कुटी हो चाहिँ दाइको बाइक अब हामी यहाँ चढिन्छ दाइ थोरै देखाउनु न बिस्तारै बिस्तारै सुनाइला जान दिनु तपाईँलाई त दाइको त्यसले अनि पेट्रोल पनि कम त न हेर भाइ यति छ यार अहिले 2 लाइन भएको एक त्यो बन्द गरेर बढेको हाम्रो पेट्रोल चाहिँ पक्नै पेट्रोल जा जानु त जानु म चाहिँ तपाईँलाई पक्रेरै बस्नुपर्ने कत्रो आयो पछाडिको बा त्यही भएर त नि भाइ टिकट हालेर हिँड्दा तपाईँलाई के को फाइदा त्यसले कसरी कुदाएको कामले कुदाएको छ त
दाइ अब पुरै नगर्नु बिचमा अड्किँदै कुदाउनु हुन्छ दाइले त त्यस्तो नभन न यार आफ्नै दाइको बेइज्जत नहान न दाइ सुन्नु बेइज्जत हान्ने भनेकै आफन्तको ए मैले लगि त्यत्रो अगाडि जान दिएको नि हेर न त्यही छ हरन बजाएर को कुदाउँछ यहाँ गाडी अनि सेफ्टी कम फर्स्ट बाटो जाने त्यस्तो हावा त छैन र त अनि यस्तोमा जगिङ आउँदै गरे इभिनिङमा गर्दै आउँछ नि अरे कसरी आउँछ दाइ हिँडेर हाडो हुँदैन म त फर्स्ट टाइम जान आँटेको होइन चिन्डे डाँडा कस्तो छ थाहा छैन मलाई मेरो चाहिँ के चिन्डे छ कि छैन कप्पा मेरो लगाइसक्यो पनि फर्स्ट टाइमै हो दाइ मलाई अरू भन्दा नि तेलको चाहिँ माया लागिरहेको छ तेलकोमा आफै हाल्नुपर्छ त्यही भएर घरबाट अब हाल्नु छोडिदिइसकेँ 200 रुपियाँ परिसक्यो तेलको लाउनु पनि होइन अलिकति गफान्नु हुँदैन 160 भन न 160 अझै बढाउन आँटेको छ होइन बढाइसक्यो बढाउन आँटेको छ 155 छ होला त्यही त हिजो कि अस्ति गएको थियो कि आफ्नो लाइन बसेर भक्क लागेर मैले बिहान हाल्दै जङ्गिटरी भनेको तर पैसा छैन बाटो त त्यस्तो हावा त छैन त केटाहरूले त हावा छ भन्दैछ त मास्टरको झन् हो र स्याहार भाइ ए यताबाट रहेछ बाटो म झर्छु अयो पक्नु मलाई चाहिँ कहाँ छोडेको त्यही त फेरि यस्तै हेभी बाइक छ गिट्टी हुन्छ पछाडि मान्छे नि बसेको छ तर अब अनमोलले कसरी ल्याउँछ भन्ने कुरा हो ल्याइहाल्छ नि तर एक्लै छ उसले ल्याउँछ सजिलै पर्छ एक्लै एउटा कोला हानौँ न म अलिक पछि बनाउँछु भाइ त पछि होइन ब्लक होइन हौ के को कमिटीमा हान्ने हो त हालौँ न कहिले यो तपाईँ भ्यू चाहिँ कडा हुँदो रहेछ क्या जोस् तर बाटो हेरि त उयो डेस्टिनेसन राम्रो छ जस्तो लाग्यो मलाई अब के भयो फेरि एक गियरमै घटघट गर्छ प्रेसर कुकर होइन भाइ हो होइन 250 सीसीको यसले तान्ने पर्छ क्या जसरी भए पनि यसको इज्जतको सवाल छ अनि ल अब एकछिन पर्खिनु तिम्रो दाइलाई खुट्टा दुखो माथिको के होला उता माथिको होला नि के थाहा ए चिन्ने डाँडा चाहिँ किन भनिएको यताउन न कहाँ ल हेर्नुहोस् है अघि तेल यहाँ थियो अब फेरि यहीँ अघि यहाँ आएको थियो यार अघि माथि आएको त दाजु यहाँसम्म आएको त होइन यो हामी पेट्रोल खाने छ भित्रभित्रै तर सिक्रेट कुरा हो हामी कसैलाई भन्दैनौँ है हाम्रो मेरो पनि पहिलोचोटि हो नि। मैले भन्दै थिएँ नि भाइ त्यही गरेर मेरो पनि पहिलो म पहिलोचोटि आए पनि म मान्छे विद्वान रहेछु मलाई थाहा थिएन होइन मेरो हिडन ट्यालेन्ट रहेछ ऊ त निलो जाउँ न त पैसा लाग्छ छिरेको हामी नदिने पैसा छैन हामी होइन हामी जुम यसले 500 तेल हाल्दै हुन्छ म क्या खुसी भाइ रमाइलो हुन्छ है ए म पनि बसेको अब चाहिँ म त बढीसम्म बस्ने गरिरहेको थाहा भएको माथि भएर क्या हेर भाइ हामीले त्यसले त्यत्रो अगाडि जान दिएको छौँ नि त्यही नै अहिले हामी त्यसलाई टक्छौँ क्या हेर न बिस्तारै कुदाउँदा पनि तर अहिले यहाँसम्म स्कुटर ल्याएँ मलाई विश्वासै लागेको छैन क्या पुरै छोडिदिनु मैले कहाँसम्म लगेको छु तिमीले त लग्छौ क्या भाइ मलाई यसको विश्वास छैन क्या यसले कहीँ कुदाएको छैन हामी मात्रै डराउँछ यो मैले हामीलाई फोन गर्छ हेर यतिसँग फोन पनि छैन पैसामा छ के गर्ने अनु दाइको इच्छा के हुन्छ आया पक्ने अझै माथि हो छ अनि कस्तो अब बाइक तान्छ कि तान्दैन 250 सीसी हाम्रो इज्जत बचायो
टावर त उठ्नु जस्तो लाग्यो त्यसै गर्दै छ त्यो माथिको फोटो कसरी दामी आउँछ त्यस्तो गर्नुपर्छ नि यस्तो मान्छेहरूलाई कोही स्कुटर कुदाएको अरे बाइकले अगाडि जानै दिँदैन मलाई माया लागेको पेट्रोलको होइन म धनी हो है बिर्सिरहेको गरिब पचेको चाहिँ धनी हुँदा बिर्सिँदो रहेछ क्या गाइजहरू दाइले कसम युट्युबमा नाम चाहिँ कमाउन सक्नुहुन्छ साइलेन्सरले हावा खालेको म धम्काउँछु साइलेन्सरले त अब फाल्छ नि इन्जिनले फाल्छ ले साथीभाइ इन्जिनले नै हावा फाल्छ त हो अनि इन्जिनले त हावा फाल्छ नि अनि साइलेन्सरमा आउँछ टायरले पनि हावा फाल्दो रहेछ है गाइजहरू अगाडि हेरौँ है कता हो टावर दाइ टावर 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 यता हुँदै टावर टावर दाइ पनि कन्फ्युज हुनुहुन्छ यार अन्त नि पहिला आएको अरे होइन यहाँबाट चिप्सहरू लिएर जानुपर्छ होला हौ दाइ हडु दो छ दाइ निकाल्नु दो कहाँ हिँडेको झर्नु यहाँ आया के भयो दाइ हामी धनी भयौँ है मेरो पेट्रोल खानीमा पेट्रोल थपियो है आफै हेर्नु है एक लाइन थप्यो एक लाइन थप्यो त्यो माथि आयो दुई लाइन थपिँदैछ अब तपाईँहरूलाई नि पेट्रोल चाहिन्छ दो निकाल्नु टिकट नै छ खाजा पो लिन आएको त भोक लागिसक्यो तपाईँले बिहान बिहान उठाएर पेट्रोल हालिदिन्छ यसले दाइ यो 500 रुपियाँमा लोभ नगर्नु न त नि देऊ मेरो 500 यो त मेरो गोजीभित्र गयो धनी छु है धनी छु तपाईँले तपाईँले चाहिँ होइन मैले चाहिँ लगिदिन्छु जस्तो चाहिँ 500 रुपियाँ पहुँच क्या अब पत्ता होइन तर हामी धनी छौँ है गाइस एक लाइन थपेको थियो है होइन यो थपेको मलाई छैन माया चाहिन्छ भने भन म तिमीलाई पेट्रोल अहिले कहिले दिन्छु ल भन भाइ चाहिन्छ निकाल्नु त पर्दैन भन न झर्नु पर्दैन भन न ल अब त्यो अनपलले कसरी कुदाउँछ अब चाहिँ गिदी सुरु भयो त तनाव बाटो भनेको यही रहेछ क्या हौ छैन सजिलै छ काठमाडौँसम्म त कुदाइयो भाइ भयो त्यही पनि हामी उल्टो बाटो आयौँ जस्तो छ पेट्रोलको नाम भयो दाइ टावर खोइ अनि सुनमा यो जाओ हेर्नु गाइजहरू तपाईँहरूलाई विष्णु पादुका जानु छ भने हामी लग्छौँ तर च्यानललाई सब्सक्राइब गरिदिनु होला है जुम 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 गइसक्नु त तर हामीलाई पेट्रोलको माया छैन है अब झन्डै लडियो कस्तो लडियो भने क्या झन्डै लड्नुमा भएर अनुसँग भएको थियो अहिले लड्थ्यो लडिसक्थेँ नि म कस्तो खिच्चा भइदियो छ्या चिप्लेर तर कस्तो ब्रेक लाउँदा नि ब्याक भएको ब्रेक टाइट गर्ने बेला भएको हो क्या हो स्लोप छ नि त स्लोप तर मलाई पेट्रोलको यहीँ रहेछ गाइजहरू टावर आयो गाइस टावर आयो यत्रो ठुलो त मेरो पनि छैन घरमा टावर त्यहाँ मैले के भनेको के तर त्यही भनेको थिएँ कस्तो डराउ गाडी झन्डै हामी त छिराउनु तर मलाई पेट्रोलको माया चाहिँ छैन है अघिदेखिको दाइले त्यत्रो 500 रुपियाँ चाहिँ पैसा होइन दाइ केही छ दाइ पनि कमेडी हो नि फेरि लास्टै दाइ होइन अब दाइ र मेरो कोलाप्स आउँछ छिट्टै छिट्टै आउला नि खतरा होइन छिट्टै आउला नि होइन छिट्टै आउला नि अहिले हामी माथि चिन्ने डाँडामाथि चढ्दैछौँ हजुर दाइ आउँदैछौँ त तपाईँ कति छिटो माथि पुग्नु उहाँहरू माथि कुदिसक्यो बुढो माथि गइसक्यो यसले मलाई 500 रुपियाँ दिएको छ कि यसको 500 रुपियाँ लिएर म झ्याप पार्छु होइन दाइ उसो गरेर खाजा खानुपर्छ होइन क्या भाइ पेट्रोल हाल्नुपर्छ क्या भाइ भोक लागिरहेछ खाजा खानुपर्छ कि दिइ हुन्छ जोसँग अझै 15 रुपियाँ खाएको 15 को खुपा खाइदिनु पर्छ क्या 15 रुपियाँ त मेरो 15 रुपियाँ होइन भएको 100 रुपियाँ पनि लिएर तपाईँहरूले आधी आधी खाने क्या पेट्रोल हाल्नुपर्छ खोइ त केही देखिँदैन त अनि अब के हो यस्तो दाइ भाइ यसले हामीलाई धोका दियो है मेरो पैसा खर्च गरेर यो बनाऊ न हेलमेट चाहिँ हेलमेट चाहिँ हातमा बोक्छ हेलमेट कुरकुरे पनि छ लान्छ देखाउनु पर्दैन बाइक गाइस बाइक ल्याएको अरे बाइक ल्याएको देखाएको अरे अब फेरि पख्नु आफ्नै खिन्दालो तेरो होइन छिटो न